हेलो साथीहरू, वेलकम टु माई न्यू भिडियो। आजको भिडियोमा हामीले हाम्रो एन्ड्रोइड स्टुडियोलाई गिटहब एकाउन्टमा कनेक्ट गर्नेछौँ। गिटहब एकाउन्टमा कनेक्ट गर्नुको लागि हामीले सबैभन्दा पहिला गिट डाउनलोड गर्नुपर्ने हुन्छ। गिट डाउनलोड गर्नुको लागि तपाईँले ब्राउजरमा गएर सर्च गर्न सक्नुहुन्छ। github.com भने गिटहब डाउनलोड भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँले तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अहिले डाउनलोड गरिसकेको हुँदा डाउनलोड गरिसकेपछि राइट क्लिक गर्नु। राइट क्लिक गर्दा हाम्रो यहाँ गिट बेस र गिट जीआई भनेर देखाउँछ। तपाईँले गिटको माध्यमबाट तपाईँले सजिलैसित आफ्नो कोडलाई गिटहबमा पुश गर्न सक्नुहुन्छ। सबभन्दा पहिला त हामीले एन्ड्रोइड स्टुडियो खोल्नेछौँ। एन्ड्रोइड स्टुडियो खोलिसकेपछि फाइलमा जानुहोस्। फाइलमा गएर हाम्रो एन्ड्रोइड स्टुडियोलाई गिटहबमा कनेक्ट गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरेर गिटहबमा क्लिक गर्नुहोस्। अनि यहाँ प्लस आइकनमा क्लिक गरेर केबाट गर्ने हो तपाईँले लगइन टु विथ टोकन अनि लगइन इन्टु गिटहब भनेर दिएको छ। यहाँ मैले लगइन इन्टु टोकन गर्छु। यहाँ हामीले टोकन जेनेरेट गर्नुपर्ने हुन्छ गिटहबबाट। यहाँ जेनेरेट भइसकेको छ, तपाईँले पनि जेनेरेट गर्नुहोस्। यहाँ हामीले जेनेरेट भनेर यहाँ देखाएको छ। यहाँ पासवर्ड हान्नु होला अनि एड एकाउन्ट गर्नु। यहाँ सर्भर दिनु होला। हामीले फेरि जेनेरेट गर्नु भनेको छ। यहाँबाट हामीले लगइन गर्नुपर्ने हुन्छ एन्ड्रोइड स्टुडियोमा। मेरो गिटहबको नाम रहेको छ एन्ड्रोइड 2। यहाँ तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। यो पासवर्ड अनि साइन इन गर्नु होला। साइन इन गरिसकेपछि तपाईँको यहाँ पर्सनल टोकन भने यहाँ तपाईँले जेनेरेट गर्नुपर्ने हुन्छ। एन्ड्रोइड स्टुडियो भने तपाईँले जे नाम दिनु पनि सक्नुहुन्छ अनि इन्टर हाल्नु। एन्ड्रोइड लगइन भने दिन्छु। एन्ड्रोइड लगइन भने दिइसकेपछि हामीले यहाँ टोकन जेनेरेट भएको छ। यसलाई कपी गरी तपाईँले एन्ड्रोइड स्टुडियोमा पेस्ट गर्नुपर्ने हुन्छ। एड एकाउन्ट गर्नुहोस्। एड एकाउन्ट गरिसकेपछि हाम्रो यहाँ एड भएको छ हाम्रो एकाउन्ट। यहाँ एप्लाई गरेर ओके गर्नु। हाम्रो यो एकाउन्ट लगइन भएको छ, कनेक्ट भएको छ एन्ड्रोइड स्टुडियो गिटहबसित। अब हामीले कोडलाई पुश गर्नको लागि सेयर प्रोजेक्ट अन गिटहब भनेर यहाँ दिएको छ। यसमा क्लिक गरेर सेयर एनियो भने हामी पहिल्यै बनाएको हुँदा मैले अनि हामीले कमिट गर्नुपर्ने हुन्छ। पार्ट 1 स्क्रिन भने दिएको छु मैले। तपाईँले यहाँ जे दिनु पनि सक्नुहुन्छ। यसमा क्लिक गरेर कमिट गर्नुहुन्छ।
कमिट गरिसकेपछि ब्राउजरमा गएर गिटहब एकाउन्टमा गएर रिलोड गर्नु होला। हाम्रो कोड पुश भएको छ। हामी वालपेपर एप भनेर हामीले रिपोजिटरीको नाम दिएका थियौँ। यही नामबाट हाम्रो रिपोजिटरी बनेको छ अनि हाम्रो कोडहरू पुश भएको छ। यहाँ हाम्रो 1 कमिट देखाएको छ। वालपेपर एप पार्ट 1 स्पेस कमिट भनेर स्क्रिन कम्प्लिट भनेर देखाएको छ। यहाँ गएर तपाईँले कोडहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँले एन्ड्रोइड स्टुडियोबाटै सजिलैसित कोड पुश गर्न सक्नुहुन्छ गिटहब एकाउन्टमा।